ए समाचारको साथमा भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाउ। स्वादिष्ट चिया सर्वदा, एक थोपा सर्वदा पनि नो चान्स। श्री राज्यलक्ष्मी सुनचाँदी गहना पसल, महेन्द्र पथ 2 धौलागिरी चोक बागलुङ, प्रोप्राइटर कविराज सुनार र जुनु सुनार। नमस्कार, सूचना र संचारमा धौलागिरीको आयाम समृद्ध समाज निर्माण हाम्रो अभियान धौलागिरी समाचारमा स्वागत छ। म सुभाष आचार्य, समाचारको सिलसिला प्रारम्भ गरौं मुख्य समाचारबाट। नेपालमा अझै पनि खेल क्षेत्रमा लाग्ने पर्याप्त वातावरण बन्न नसकेको खेलकुद मन्त्री विश्वकर्माको ठहर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ स्थानको महावीर झरनाको पर्यटन विकासका लागि पूर्वाधार निर्माण सुरु र अस्वस्थ प्रतिस्पर्धा र अस्वाभाविक ब्याजदर परिवर्तन हुँदा सर्वसाधारण मर्कामा परेकोले त्यसतर्फ सचेत रहने एनसिसी बैङ्कका अध्यक्ष नेउपानेको भनाइ। अब समाचार विस्तारमा। खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नेपालमा अझै पनि खेल क्षेत्रमा लाग्ने पर्याप्त वातावरण बन्न नसकेको बताउनु भएको छ। जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको अन्तर माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति 7 राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समस्याका बावजुद पनि राज्यले युवालाई खेल क्षेत्रमा अगाडि बढाउन पहल गरिरहेको भन्दै आगामी दिनमा कमी कमजोरीहरूलाई हटाउँदै खेलकुद क्षेत्रको विकास गर्ने बताउनु भएको छ। वर्तमान समस्या खेलको महत्व सबैले बुझिसकेकोले शारीरिक र मानसिक स्फूर्तिका लागि खेल क्षेत्र भएको भन्दै राष्ट्र निर्माणको लागि यस क्षेत्रको विकास हुनु आवश्यक रहेको समेत बताउनु भयो। कमीहरूलाई पनि हटाउँदै नेपालको खेलकुद क्षेत्रको विकासका लागि जसरी आज सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने एउटा संकल्प लिएर राष्ट्र निर्माणको यो ऐतिहासिक अभिभावना पूरा गर्ने दिशातर्फ नेपाली समाजलाई, सिङ्गो देशलाई सुशासन, विकास र समृद्धिको दिशातर्फ अगाडि बढाएर समृद्ध नेपाल बनाउने जुन अठोटका साथ राष्ट्र निर्माणको अभियानको नेतृत्व वर्तमान सरकारले एउटा अठोटका साथ गरिरहेको छ, स्वाभाविक रूपमा खेलकुद क्षेत्रको विकास र समृद्धि बेगर हामीले देशलाई समृद्ध बनाउन सक्दैनौँ। नेपाली नागरिकहरूलाई सुखी र समृद्ध पार्न सक्दैनौँ। खेलको महत्व हामी सबैले बुझेका छौँ। शारीरिक र मानसिक स्वास्थ्यका लागि खेल नभई नहुने कुरा हो। खेलाडीको उत्पादन मात्रै नभएर संरक्षण पनि गर्नु उत्तिकै चुनौती रहेको भन्दै खेलाडीलाई मुलुकभित्रै टिकाउने वातावरण बनाइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बागलुङमा खेल क्षेत्र राम्रो सम्भावना भएको र खेल क्षेत्रका लागि आवश्यक खेल मैदान र प्रशिक्षक अभाव भएको हुनाले यसको समाधान गर्नका लागि आफूले पहल गर्ने बताउनु भएको छ। कार्यक्रममा प्रतिनिधि सभा सांसद डाक्टर सूर्य पाठक, प्रदेश सभा सांसद सावित्री राणा, बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रम जिल्ला खेलकुद विकास समिति बागलुङका अध्यक्ष धनबहादुर परियारको अध्यक्षता, नेपाल पत्रकार महासङ्घ बागलुङका सहसचिव नवीन विकको सञ्चालन र समितिका उपाध्यक्ष शम्भु आचार्यको धन्यवाद मन्तव्यमा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। प्रतियोगिताको पहिलो दिन छात्रहरूको 1500 मिटर दौड प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा सिगाना माध्यमिक विद्यालय तिताङका सुदीप सुवेदी प्रथम, अमर आदर्श माध्यमिक विद्यालयका शक्ति खत्री द्वितीय र न्यू एभरेस्ट एकाडेमीका सुनिल नेपाली तृतीय भएका छन्। यस्तै भोलि 1500 मिटर छात्र दौड एवं 800 मिटर छात्र छात्रा दौड प्रतियोगिता सञ्चालन गरिने जनाइएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ स्थानको महावीर झरनाको पर्यटन विकासका लागि पूर्वाधार निर्माण सुरु भएको छ। ओझेलमा परेको महावीर झरनामा पर्यटक भित्राउनका लागि गाउँपालिका उडाकारले र स्थानीय बासिन्दाले पूर्वाधार निर्माण सुरु गरेका छन्। गाउँपालिकाको 5 लाख रुपियाँ अनुदानमा झरनाको फेदीमा कृत्रिम पोखरी निर्माणको काम सुरु भएको छ।
80 वटा ग्याबिन भरेर फर्खा लगाई 2 मिटर गहिरो पोखरी बनाइने काम अन्तिम चरणमा पुगेको उपभोक्ता समितिका सदस्य हेम गर्बुजाले बताउनु भयो। वरपर पर्खा लगाएर घेराउ गरी पोखरी बनाउन लागि हो। पोखरी बनाएपछि झरना थप आकर्षक देखिने सदस्य गर्बुजाले बताउनु भएको छ। आगामी वर्ष रेडिङ पार्किङ स्थल र प्रतीक्षालय निर्माण गर्ने योजना बनाइएको छ। झरनादेखि करिब 5 मिटर नजिक रहेको बेनी जुमसुम सडकमा दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू आवत जावत गर्ने गरेका छन्। प्रचार प्रसार र पूर्वाधारको कमीले झरना सुनसान अवस्थामा छ। पहाड़को फेदीमा करिब 100 मिटर माथिबाट निकै आकर्षक र मनमोहक देखिने महावीर झरना पूर्वाधार विकास प्रचार प्रसार र प्रवर्धन हुन नसक्दा ओझेलमा परेको छ। उक्त झरना नजिकै मन्दिर पनि रहेको छ, जहाँ पूजा आजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको झरनाको धार्मिक महत्व समेत रहेको छ। सडक छेउमा झरनाको बारेमा जानकारीमूलक बोर्ड राखिने तयारी गरिएको छ। पूर्वाधार निर्माण गरेर व्यवस्थित बनाएपछि प्रवेश शुल्क लिने र गाउँपालिकाको आय स्रोतको रूपमा समेत परिचालन गर्न सकिने सम्भावना रहेको अध्यक्ष गम बहादुर फगामीले बताउनु भएको छ। नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी बैंकले बेनी नगरपालिका 8 न्यू रोडमा शाखा स्थापना गरी वित्तीय कारोबार सुरु गरेको छ। 88 शाखाको बैंक सञ्चालक समितिका अध्यक्ष उपेन्द्र केसरी नेउपानेले उद्घाटन गर्नुभयो। आधुनिक प्रविधिको प्रयोग गरी सहज सरल र सुलभ रूपमा बचत ऋण लगानी रेमिटेन्स एटीएम लगायतका वित्तीय सेवा उपलब्ध गराइने शाखा प्रबन्धक लक्ष्मण शर्माले बताउनु भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै बैंकका अध्यक्ष नेउपानेले बैंकले व्यापारलाई नभएर सेवाका हिसाबले काम गर्नुपर्ने धारणा व्यक्त गर्दै अस्वस्थ प्रतिस्पर्धाका कारण अस्वाभाविक रूपमा ब्याजदर घटबड भइरहने समस्या न्यूनीकरणमा बैंक सचेत रहने बताउनु भएको छ। बेनी नगरपालिका 8 का वडा अध्यक्ष रामकृष्ण बराइली, म्याग्दी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जीवन बहादुर विश्वकुमारले बेनीमा बैंकको बढ्दो उपस्थितिले उद्योगी व्यापारीलाई सहज भए पनि अस्वस्थ प्रतिस्पर्धा र अस्वाभाविक ब्याजदर परिवर्तन चुनौतीको रूपमा रहेको बताएका थिए। बेनीका होटल व्यवसायी विमला गौचनले कम दरमा सम्झौता गरेर ऋण लिएका सेवाग्राही बैंकले आफू खोस्ती ब्याजदर बढाउँदा मर्कामा पर्ने गरेको गुनासो गर्नुभएको थियो। एनसिसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेशराज अरियालले तरलताको अभावका कारण राष्ट्र बैंकको नीति र निर्देशन अनुसार कर्जामा मात्रै नभएर निक्षेपमा पनि ब्याजदर परिवर्तन हुने गरेको बताउँदै तरलता अभावको समस्या समाधानका लागि सरकारी खर्च बढाउनु पर्ने जोड दिनुभयो। करिब 1000 घरदुरीको बसोबास रहेको म्याग्दी सदरमुकाम बेनी बजारमा बैंकका 20 भन्दा बढी शाखा छन्। सानो बजारमा निक्षेप र ग्राहक आफूतिर तान्न बैंकहरूको अस्वस्थ प्रतिस्पर्धा देखिन थालेपछि सरकारवाला भने चिन्तित देखिएका छन्। नन्दहरी सृजनशील पत्रकारिता पुरस्कार 2073 म्याग्दीका पत्रकार ध्रुवसागर शर्मा पुरस्कृत हुनु भएको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाका पूर्व अध्यक्ष हरिनारायण गौतम र उहाँको परिवारले आफ्ना स्वर्गीय मातापिताको नाममा स्थापना गरेको पत्रकारिता पुरस्कार खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले पत्रकार शर्मालाई नगद 15,155 रुपियाँ सहित प्रमाणपत्रले सम्मान गर्नुभएको थियो। ज्येष्ठता क्रियाशीलता र निरन्तरताका रूपमा पत्रकारिता गर्ने एकजना पत्रकारलाई वर्षको एक पुरस्कृत गर्ने आइएको छ। नन्दहरि पत्रकारिता पुरस्कारबाट बागलुङका पत्रकार राजेश चन्द्र राजफुण्डारी, म्याग्दीका घनश्याम खड्का, पर्वतका दुर्गा प्रसाद शर्मा, ज्ञानेन्द्र गौतम, ओमप्रसाद घायल, कोपिला कणेले पुरस्कृत भइसकेका छन्। सातौं रूपमा शर्मालाई 2073 सालको पुरस्कार यस वर्ष प्रदान गरिएको हो। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको आयोजनामा भएको पुरस्कार वितरण कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विश्वकर्माली आम नागरिकलाई संसारको माध्यमबाट विभिन्न घटनाहरू जानकारी गराउने कर्तव्य पत्रकारको भएकोले राज्यले पनि पत्रकारको हकित संरक्षणका लागि पहल गर्नुपर्ने बताउनु भयो। उहाँले श्रमजीवी पत्रकारलाई यस्ता खालका पुरस्कारबाट प्रोत्साहन मिल्ने भएकोले पुरस्कृतसँगै न्यूनतम पारिश्रमिकको विषयलाई उठान गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य सांसद सूर्य पाठक, प्रदेश सभा सांसद सावित्री राणा, सम्मानित व्यक्ति ध्रुवसागर शर्मा लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। संस्थापक हरिनारायण गौतमले पुरस्कारको विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा पुरस्कृत पत्रकारको परिचय नन्दहरि सृजनशील पत्रकारिता पुरस्कार छनौट समितिका संयोजक राजेश चन्द्र राजफुण्डारीले गर्नुभएको थियो। कार्यक्रम नेपाल पत्रकार महासंघ बागलुङका अध्यक्ष दिल श्रेष्ठको अध्यक्षता, कोषाध्यक्ष विजय बानाको स्वागत र सचिव राम थापा
अविरलको सञ्चालनमा सम्पन्न भएको थियो। नन्दहरि सृजनशील पत्रकारिता पुरस्कार 2075 प्रदेश स्तरको गरिने र पुरस्कार राशि समेत वृद्धि गरेर लैजाने संस्थापक गौतमले जानकारी दिनुभएको छ। म्याग्दीका नव आगन्तुक प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले जिल्लामा शान्ति सुरक्षा कायम राखिने बताउनु भएको छ। केन्द्रीय कारागार व्यवस्थापन विभागबाट सरुवा भई म्याग्दी आउनुभएका उहाँले जिल्लालाई शान्ति सुरक्षामा प्रतिबद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आज जिल्ला प्रशासन कार्यालय म्याग्दीमा आयोजित जिल्लामा क्रियाशील पत्रकार संघको भेटघाट कार्यक्रममा नव आगन्तुक प्रमुख जिल्लाधिकारी अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले जिल्लामा शान्ति सुरक्षाको प्रबन्ध मिलाउने, सुशासन कायम गर्ने, कानुनी शासनको प्रवर्धन गर्ने जस्ता कामलाई जोड दिइने बताउनु भएको छ। भयभीत वातावरणमा ढुक्कसँग बस्न पाउने व्यवस्था मिलाउने बताउँदै त्यसका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनु भयो। जिल्लाको शान्ति सुरक्षा र सुशासन कायम गर्न तथा सुधार्नका लागि पत्रकार र सञ्चारकर्मीले पनि सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ म्याग्दीका अध्यक्ष तारानाथ शर्माले म्याग्दी जिल्लामा क्रियाशील राजनैतिक दलहरूबीच सहमतिको वातावरण कायम रहेको बताउनु भएको थियो। जिल्लाको गाउँसम्म पनि लागू औषध दुर्वेसन र तस्करी हुने गरेको भन्दै विकासै कामको ठेक्का लिए पनि बजेट सक्ने मात्रै काम गर्ने प्रवृत्ति बढेको समेत बताउनु भएको थियो। नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 4 नवनिर्वाचित सदस्य सन्तोष गौतमले सार्वजनिक सूचना प्रभावमा केही समस्या भएको बताउँदै यसलाई निरन्तरता दिनुपर्ने बताउनु भएको थियो। पत्रकारले सदरमुकाम र आसपासका क्षेत्रमा सञ्चालित बजारका पसलहरूको पनि अनुगमन गर्न जरुरी रहेको बताएका थिए। तपाईँ धौलागिरी टेलिभिजनमा धौलागिरी समाचार हेरिराख्नु भएको छ। एकछिन विश्राम। विश्रामपछि पुनः स्वागत गर्दै बलागौँ बाँकी समाचारतर्फ। मेगा बैङ्क लिमिटेडले पर्वत स्थित सदरमुकाम कुस्मामा शाखाको औपचारिक उद्घाटन गरेको छ। धौलागिरी अञ्चलमै पहिलो पटक मेगा बैङ्क लिमिटेडको पर्वत शाखाको कुस्मामा औपचारिक शुभारम्भ गरिएको हो। आइतबार बैङ्कको शाखाको पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतका अध्यक्ष केदारनाथ शर्माले उद्घाटन गर्नुभएको थियो। शाखा उद्घाटनको अवसरमा बोल्दै शर्माले जनताको आय स्तरलाई माथि उकास्न तथा व्यवसाय विस्तार गर्नका लागि बैङ्कको भूमिका महत्वपूर्ण रहने बताउनु भयो। आर्थिक समृद्धिको लागि बैङ्कहरू जनता माझ पुगेर दिने सेवाले अत्यन्तै महत्वपूर्ण भूमिका राख्ने बताउँदै विकास र समृद्धिको लागि बैङ्कले विशेष भूमिका निर्वाह गर्न तत्पर हुनुपर्ने बताउनु भयो। कार्यक्रममा बैङ्कका जीएम तुलसीराम पोखरेलले नेपाली समाज सुहाउँदो सेवाहरू जस्तै आधुनिक बैङ्किङ, ग्रामीण बैङ्किङ र लघु वित्त बैङ्किङ सेवा प्रदान गर्ने बताउनु भयो। बैङ्कले हालसम्म 45 अर्ब निक्षेप सङ्कलन गरी 41 अर्ब कर्जा लगानी गर्नुका साथै बैङ्कलाई ठूलो परियोजनामा लगानी गर्न सक्ने गरी थप क्षमतावान बनाउन मर्सको काम समेत अगाडि बढाएको बताउनु भएको छ। मेगा विकास बैङ्क लिमिटेड शाखाका अध्यक्ष इन्द्रबहादुर मल्ल ठकुरीको अध्यक्षतामा सम्पन्न शाखा उद्घाटन समारोहमा स्वागत शाखा प्रबन्धक उमाकान्त तिवारी र सञ्चालन पत्रकार गणेश पौडेलले गर्नुभएको थियो। बागलुङ नगरपालिका 1 रामरेखा स्थित रामरेखा आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। कक्षा 5 र 6 अध्ययन गर्ने 40 विद्यार्थीहरूलाई कर्णबहादुर देवी कुमारी स्मृति कोषको सहयोगमा शैक्षिक सामग्री प्रदान गरिएको हो। कार्यक्रममा निमित्त प्रमुख जिल्लाधिकारी नारायण पाण्डे, जिल्ला शिक्षा अधिकारी गुरुदत्त पौडेलले शैक्षिक सामग्री सहयोग गर्दा विद्यार्थीको मनोबल बढ्ने र अभिभावकमा आर्थिक राहत हुने समेत बताउनु भयो। कार्यक्रममा समाजसेवी केबी राणा मगर, विद्यार्थी आयुषमा भूषाल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा लामो समयदेखि शिक्षा क्षेत्रको विकासका लागि योगदान गरेका समाजसेवी लालचन्द्र राज भण्डारी र ठाकुरजङ राज भण्डारीलाई सम्मान गरिएको थियो। कोषका अध्यक्ष रामबहादुर केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत विद्यालयका संरक्षक समिति संयोजक महेन्द्र आचार्य र सञ्चालन कोषका सचिव राजेन्द्र आचार्यले गर्नुभएको थियो। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 मौवा फाँटका महिलाहरू आमा समूह मार्फत सामाजिक कार्यमा सक्रिय हुँदै आएका छन्।
मौवाफाँटमा रहेको पवित्र आमा समूह मार्फत विकृति न्यूनीकरण, महिलाहरूको आय आर्जन वृद्धि, क्षमता र नेतृत्व विकास, सरसफाई, जनचेतना अभिवृद्धि लगायतका सामाजिक कामहरू गर्दै आएका छन्। समूहको हालै सम्पन्न छैटौँ साधारण सभा एवं दोस्रो अधिवेशनले पुनः कमला केसीको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति चयन गर्दै सामाजिक काममा थप सक्रिय बन्ने निर्णय गरेको छ। कार्यक्रममा रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, उपाध्यक्ष कमला तिरिजा र वडाध्यक्ष जीवन मल्लले मौवा फाँटको आमा समूहले गरेको सकारात्मक कामलाई गाउँपालिकाले अन्य वडामा समेत लागू गराउने बताउनु भएको थियो। यो समाचार सँगै हामी धौलागिरी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपालमा अझै पनि खेल क्षेत्रमा लाग्ने पर्याप्त वातावरण बन्न नसकेको खेलकुद मन्त्री विश्वकर्माको ठहर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ स्थानको महावीर झरनाको पर्यटन विकासका लागि पूर्वाधार निर्माण सुरु र अस्वस्थ प्रतिस्पर्धा र अस्वाभाविक ब्याजदर परिवर्तन हुँदा सर्वसाधारण मर्कामा परेकोले त्यसतर्फ सचेत रहने एनसिसी बैङ्कका अध्यक्ष ने उपानेको भनाई। अवस्थालाई धौलागिरी समाचार सकिएको छ। धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। ए समाचारको साथमा भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। पञ्चकन्या स्वादिष्ट चिया सर्वदा, एक थोप सर्वदा पनि नचान्स। श्री राज्यलक्ष्मी सुन चाँदी गहना पसल, महेन्द्र पथ 2 धौलागिरी चोक बागलुङ, प्रोप्राइटर कविराज सुनार र जुनु सुनार।